Dear all the viewers, welcome to my channel Royal Zenith. I hope you all are doing well. It's me Goddess Thami. Today I am back with the next story of class 12 optional English. Three students written by a Scottish writer Sir Arthur Conan Doyle. In this video I will summarize this story, give the important short answer questions and multiple choice questions. Before that, if you have not subscribed to my channel yet, please subscribe it and share the video among your friends to whom it may be useful and worth watching. Sir Arthur Conan Doyle was a Scottish writer and physician. Arthur Conan Doyle चाहिँ स्कटल्यान्डको लेखक र एउटा डाक्टर थिए उनी. He created the character Sherlock Holmes, one of the most famous characters in English fiction in 1887. उनको एउटा पात्र शेरलक होम्स भन्ने एउटा पात्र छ. यो पात्र चाहिँ उनले 1887 देखि लेख्न सुरु गरे र यो पात्रलाई उनको धेरैवटा स्टोरीहरुमा यो समावेश छ र यो पात्र एकदमै अंग्रेजी साहित्यमा एकदमै चर्चित छ. He wrote 4 novels and 56 short stories about Holmes and Dr. Watson. यो डोयलले चाहिँ त्यही शेरलक होम्स भन्ने क्यारेक्टर र अर्को डाक्टर वाटसन भन्ने क्यारेक्टरलाई आफ्नो 4 वटा उपन्यास र 56 वटा कथामा पनि त्यही पात्रलाई दोहोर्याएका छन्. त्यसैले यो एकदमै चर्चित छ. द शेरलक होम्स स्टोरीज आर माइलस्टोन. यो कथा संग्रह हो. यो द शेरलक होम्स स्टोरीज भन्ने यो राइटरको कथा संग्रह हो. यो चाहिँ के हो भने अंग्रेजी साहित्यको क्राइम फिक्सन भनेको अनुसन्धानसँग सम्बन्धित कथाहरू, अपराध र अनुसन्धानसँग सम्बन्धित कथाहरूको लागि के हो भने यो माइलस्टोन हो. माइलस्टोन भनेको कोसे ढुङ्गा, अर्थात् एकदमै इम्पोर्टेन्ट छ अंग्रेजी साहित्यमा. यो क्राइम फिक्सनको फिल्डमा यो शेरलक होम्स भन्ने एउटा कथा संग्रह जुन चाहिँ यो आर्थर कोनन डोयलले लेखे. अब हामी पढ्न गइरहेको द थ्री स्टुडेन्ट्स भन्ने स्टोरीमा पनि यो दुईटा क्यारेक्टरहरू यो शेरलक होम्स र डाक्टर वाटसन भन्ने क्यारेक्टरहरू रिपिट हुन्छन्. यो स्टोरीको ओरिजिनल टाइटल चाहिँ द एडभेन्चर अफ द थ्री स्टुडेन्ट्स भनेर राखिएको थियो, तर हाम्रो कोर्समा चाहिँ छोटो गराउनको लागि यो एडभेन्चर भनेर यो पछाडि आधा यो चाहिँ हटाइएको छ. दिस स्टोरी वाज फर्स्ट पब्लिस्ड इन द स्ट्यान्ड म्यागजिन इन जुन 1904. 1904 मा स्ट्यान्ड म्यागजिनमा यो पब्लिस भएको थियो पहिलो पटक र त्यसपछि चाहिँ क्वेलर्स विकलीमा 24 सेप्टेम्बर 1904 मा यो पब्लिस भयो र फेरि 1905 मा चाहिँ यो चाहिँ रिटर्न्स अफ द शेरलक होम्स भन्ने कथा संग्रहमा राइटरले पब्लिस गरे. इट इज अ डिटेक्टिभ स्टोरी. यो कथा चाहिँ डिटेक्टिभ स्टोरी हो. डिटेक्टिभ भनेको कुनै क्रिमिनल एक्टिभिटिज भएको छ, त्यहाँ अपराधिक क्रियाकलाप भएको छ र त्यससँग अनुसन्धान र जासुसीसँग सम्बन्धित कथा हो. यो डिटेक्टिभ स्टोरी हो. दिस स्टोरी टेक्स प्लेस इन 1895 इन एन अननेम्ड युनिभर्सिटी टाउन. यो एउटा अज्ञात सहर जहाँ विश्वविद्यालय छ त्यहाँ यो घटना घट्छ र त्यो सहरको नाम चाहिँ दिएको छैन. यो चाहिँ के छ भने एनोनिमस छ, अज्ञात छ. द स्टोरी डिल्स विथ द केस अफ स्टिलिङ अफ स्कलरसिप एक्जाम पेपर फ्रम द प्रोफेसर्स रुम. यो केसँग सम्बन्धित छ भने यो कथा एउटा विश्वविद्यालयको प्रोफेसर, कलेजको प्रोफेसरको कोठाबाट भोलिपल्ट हुने इक्जामको छात्रवृत्तिको स्कलरसिप भनेको छात्रवृत्ति, त्यसको परीक्षा भोलि हुँदैछ तर अघिल्लो दिन उसको कोठाबाट क्वेसन पेपर, भोलि हुने इक्जामको क्वेसन पेपर आज चोरी भएको छ र त्यसको इन्भेस्टिगेसन अफ द कल्प्रिट. अब त्यसको दोषी को हो त, गिल्टी को हो त, अपराध कसले गरेको छ, त्यसको अनुसन्धानको वरिपरि यो कथा घुमेको छ. अब म यो स्टोरीको क्यारेक्टरहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु. हिल्टन सोम्स चाहिँ युनिभर्सिटीको प्रोफेसर र सेन्ट ल्युक्स कलेजको चाहिँ लेक्चरर हो. उसले भोलिपल्ट हुने स्कलरसिप इक्जामको ग्रीक भाषाको प्रश्नपत्र उसले प्रुफ रिडिङ गरिरहेको थियो र उसको कोठाबाट त्यो चाहिँ त्यो चोरी भएको छ. त्यसलाई त्यो क्वेसन पेपरलाई अर्को पानामा सारेर कसैले लिएको छ. यो स्टोरीको दोस्रो पात्र हो बेनिस्टर. बेनिस्टर चाहिँ हिल्टन यो अघिल्लो क्यारेक्टरको सर्भेन्ट हो, मेल सर्भेन्ट हो. मेल सर्भेन्टलाई बटलर भनिन्छ, BUTLER, र उसले चाहिँ हिल्टनलाई 10 वर्षदेखि सेवा गरिरहेको छ. बेनिस्टर चाहिँ हो नोकर. कसको नोकर भने हिल्टनको. यो स्टोरीको अर्को इम्पोर्टेन्ट क्यारेक्टर भनेको शेरलक होम्स हो. शेरलक होम्स चाहिँ यो राइटरको सबैभन्दा फेमस क्यारेक्टर जुन चाहिँ 4 वटा नोभेल र 56 वटा सर्ट स्टोरीमा यो एक क्यारेक्टर छ. यो हो डिटेक्टिभ हो. यो के हो भने जासुस हो. यो भनेको CID हो. यसले इन्भेस्टिगेसन गर्ने काम गर्छ, अपराध अनुसन्धान गर्ने गर्छ र ऊ चाहिँ के गरिरहेको छ भने डुइङ रिसर्च इन इङ्ग्लिस अर्ली ल. उसले चाहिँ एउटा रिसर्च गरिरहेको छ, त्यही सहरमा आएको हुन्छ र त्यो बेलामा हिल्टनले
शेरलकलाई सहयोग माग्छन् यो अपराधको बारेमा अनुसन्धान गरिदिन र आफ्नो इज्जत जोगाइदिन, आफ्नो युनिभर्सिटीको इक्जाममा जुन अपराध भएको छ त्यो बाहिर नजाओस् र यसलाई भित्रभित्रै समाधान गर्न मिलोस् भनेर यो हिल्टनले शेरलकलाई अनुसन्धानको लागि सहयोग मागिरहेको छ। त्यसैले शेरलक होम्स भनेको अनुसन्धानकर्ता हो। यो स्टोरीको अर्को इम्पोर्टेन्ट क्यारेक्टर डाक्टर वाटसन हो। वाटसन शेरलकको साथी हो र यो कथाको न्यारेटर हो। उसले यो कथा भनिरहेको छ। अब यो जुन घरमा हिल्टन सोम्स बस्थ्यो, जुन घरबाट उसको पेपर चोरी भयो, त्यही घरमा माथिल्लो तलाहरूमा 3 जना विद्यार्थीहरू बस्छन् र त्यो 3 जना विद्यार्थीहरूमध्ये एउटा चाहिँ हो गिलक्रिस्ट। गिलक्रिस्ट चाहिँ ऊ एउटा राम्रो विद्यार्थी हो। हि इज अ गुड स्टुडेन्ट एन्ड एथलेट। ऊ खेलाडी पनि हो। प्लेज अन द युनिभर्सिटिज रग्बी एन्ड क्रिकेट टिम। यो रग्बी एन्ड क्रिकेट खेलको उसले आफ्नो कलेजको प्रतिनिधित्व गरेर पनि खेल्छ र ऊ के हो पनि हो भने अल्सो अ लङ जम्पर। उसले लङ जम्प पनि खेल्छ। ऊ खेलाडी हो यो गिलक्रिस्ट। गिलक्रिस्टको बाउको नाम चाहिँ सर जाबेज गिलक्रिस्ट हो। उसको बाउ चाहिँ एकदमै जुवा तास खेल्ने र त्यसले गर्दा ऊ पैसा डुबाएको रुइन्ड पर्सनको छोरा हो ऊ चाहिँ गिलक्रिस्ट। यहाँ अर्को दोस्रो स्टुडेन्ट दौलत रास हो। हि इज एन इन्डियन स्टुडेन्ट। ऊ इन्डियन विद्यार्थी हो र क्वाइट एन्ड हार्ड वर्किङ स्टुडेन्ट। ऊ शान्त स्वभावको छ तर मेहनती छ। एन्ड हि इज विक इन ग्रिक। उसको ग्रिक भाषा चाहिँ कमजोर छ। त्यसैले यता ग्रिक सब्जेक्टको पेपर नै हराएको हुनाले ऊ पनि शङ्काकै घेरामा छ यिनीहरू। त्यही घरमा बस्ने अर्को तेस्रो विद्यार्थी भनेको माइल्स मेक्लरेन हो। ऊ चाहिँ पढाइमा ब्रिलियन्ट छ, पढाइमा राम्रो छ, तर चाहिँ ऊ अलमोस्ट गट एक्सपेल्ड फ्रम द युनिभर्सिटी। उसलाई धन्नै उसलाई युनिभर्सिटीले निकाला गरेको थियो, रेस्टिकेट गरेको थियो, किनभने बिकज अफ ब्याड बिहेभियर। उसको व्यवहार चाहिँ ठिक छैन तर पढाइमा चाहिँ राम्रो छ। यो पनि शङ्काको घेरामा छ। त्यसैले यो 3 जना स्टुडेन्टहरू गिलक्रिस्ट, दौलत, माइल्स मेक्लरेन, यो 3 जना स्टुडेन्टहरूमाथि शङ्का छ किनकि तिनीहरू पनि त्यही घरमा बस्छन् जहाँ हिल्टन बस्छ। हिल्टनले पेपर प्रुफ रिडिङ गरिरहेको थियो र आधी घन्टाको लागि बाहिर चिया खाना साथीको घरमा जाँदा ताला खोलेर भित्रबाट पेपर उसको चोरी भएको थियो, हराएको थियो। नाउ आई एम गोइङ टु समराइज दिस स्टोरी। द स्टोरी टेक्स प्लेस इन 1895। यो कथाको घटना 1895 मा घट्छ। शेरलक होम्स एन्ड हिज फ्रेन्ड डाक्टर वाटसन टेम्पोररली मुभ टु एन अननेम्ड युनिभर्सिटी टाउन। यहाँ शेरलक होम्स भनेको चाहिँ डिटेक्टिभ हो, जासुसी हो। उसले अनुसन्धान गर्छ र उसको साथी डाक्टर वाटसन, यो 2 जनाहरू अस्थायी रूपमा टेम्पोररीली केही समयको लागि उनीहरू एउटा यहाँ नाम नदिएको कुनै एउटा अज्ञात सहरमा जान्छन्। त्यहाँ युनिभर्सिटी छ, त्यो सहरमा गएका हुन्छन्। त्यसैले सो द्याट ही क्यान क्यारी आउट हिज रिसर्च इन्टु अर्ली इङ्ग्लिस ल। अनि यो शेरलक होम्सले यो जुन डिटेक्टिभले चाहिँ उसले एउटा रिसर्च गरिरहेको छ। त्यो रिसर्च गर्नलाई अलि शान्त एउटा रिफ्रेसमेन्ट होस् भनेर उनीहरू नयाँ सहरमा गएका हुन्छन्। त्यहाँ चाहिँ उसले अर्ली इङ्ग्लिस ल, एउटा प्राचीन अङ्ग्रेजी कानुनमा उसले रिसर्च गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। त्यसको बारेमा उसले केही पढ्दैछ। त्यसको लागि उनीहरू नयाँ सहरमा जान्छन्। वान इभिनिङ अ ट्युटर एन्ड लेक्चरर अफ ग्रिक एट सेन्ट ल्युक्स कलेज मिस्टर हिल्टन सोम्स ब्रिङ्स हिम एन इन्ट्रेस्टिङ प्रब्लम। एक दिन साँझको समयमा शेरलक होम्स र डाक्टर वाटसन जुन नयाँ सहरमा बसिरहेका हुन्छन् त्यहाँ मिस्टर हिल्टन सोम्सले एउटा अनौठो घटना, अनौठो समस्या ल्याएर आउँछ। त्यो मिस्टर हिल्टन चाहिँ सेन्ट ल्युक कलेजमा ऊ लेक्चरर हो र उसले ग्रिक भाषा पढाउँछ। ऊ ग्रिक ल्याङ्ग्वेजको टिचर हो र उसले एउटा अनौठो घटना ल्याएर आउँछ, समस्या ल्याएर आउँछ। त्यहाँ सोम्स इज इन अ ग्रेट डिल अफ डिस्ट्रेस। यो मिस्टर हिल्टन सोम चाहिँ एकदमै तनावमा छ केही त्यो समस्याले गर्दा। ही एक्सप्लेन्स टु होम्स द्याट अ क्राइम हेज बिन कमिटेड एट हिज कलेज। उसले आफ्नो कलेजमा एउटा अपराध घटेको घटना उसलाई बताउँछ। कसलाई भने शेरलक होम्स डिटेक्टिभलाई। इन अर्डर टु प्रिभेन्ट अ स्क्यान्डल हाउएभर सोम्स वुड लाइक होम्स टु फाइन्ड द कल्प्रिट विदाउट इन्भल्भिङ द पुलिस। अब स्क्यान्डल भनेको यहाँ बेइज्जती, यो जुन केस बाहिर ठुलो रूप लिन र बेइज्जत हुनबाट जोगाउनको लागि सोम्सले होम्सलाई बोलाउँछ, यो शेरलक होम्सलाई बोलाउँछ। यो पुलिसलाई बोलाउनुभन्दा पहिला नै बरु शेरलक होम्सलाई त्यहाँ अनुसन्धानको लागि बोलाएर द कल्प्रिट भनेको अपराधी, दोषीलाई पत्ता लगाउनको लागि उसले बोलाउँछ त्यो घटनाको, अपराधको। एन एक्जामिनेसन इज गोइङ टु बी हेल्ड द फलोइङ डे टु सिलेक्ट विच स्टुडेन्ट विल रिसिभ द फर्टेस्क्यू स्कलरसिप।
भोलिपल्ट चाहिँ कुन विद्यार्थीले रकम प्राप्त गर्नेछ यो छात्रवृत्तिको फर्टेस्क्यू स्कलरसिपको फर्टेस्क्यू छात्रवृत्तिको रकम कुन विद्यार्थीलाई दिने भनेर भोलिपल्ट चाहिँ परीक्षा हुँदैछ। द स्कलरसिप इज अ भेरी लार्ज अमाउन्ट अफ मनी र छात्रवृत्ति स्वरूप ठुलो रकम चाहिँ विद्यार्थीलाई दिइँदैछ। क्यान्डिडेट्स फर द स्कलरसिप ह्याभ टु ट्रान्सलेट फ्रम ग्रीक अ लेङ्दी प्यासेज विच दे ह्याभ नट सिन बिफोर। अब त्यो छात्रवृत्तिको लागि निवेदन दिएका विद्यार्थीहरूले त्यो परीक्षामा एउटा ग्रीक भाषाबाट एउटा लामो लेङ्दी भनेको लामो प्यासेजलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यो जुन प्यासेज चाहिँ उनीहरूले अहिले देखेका छैनन् त्यो चाहिँ भोलि परीक्षामा सोधिनेछ र त्यसको आधारमा पनि नम्बर निर्धारण गरिनेछ। त्यो नम्बरले गर्दा उनीहरूको मेरिट लिस्ट विद्यार्थीहरू कसले पाउने भन्ने निर्धारण हुनेछ। एनीबडी हु स द टेक्स्ट बिफोर ह्यान्ड वुड ह्याभ अ कन्सिडरेबल एडभान्टेज इन द एक्जाम। अब जुन चाहिँ पेपर चोरी भएको छ ग्रीक जुन प्यासेजको चोरी भएको छ त्यो देख्ने मान्छेले त एकदमै फाइदा लिने भयो, किनकि उसलाई पहिले नै अब ग्रीक भाषाको जुन प्यासेज पहिले थाहा छ त्यो अनुसार तयारी गरेर उसले त परीक्षामा राम्रै अङ्क ल्याउने भयो र छात्रवृत्ति हात पार्ने भयो। त्यसैले यो समस्याको एउटा समस्यामूलक भयो। फर द्याट रिजन इट्स कन्टेन्ट्स आर केप्ट स्ट्रिक्टली सेक्रेट। त्यसैले गर्दा यो अत्यन्तै गोपनीयता अपनाइन्छ र स्ट्रिक्टली एकदमै कडा निगरानीमा गोपनीयता राखिन्छ। सोम्स इज रेस्पोन्सिबल फर मेकिङ द ग्रीक ट्रान्सलेसन टेस्ट। यो सोम्स हिल्टन सोम भन्ने जुन लेक्चरर छ प्रोफेसर छ उसले चाहिँ यो पेपर बनाउनमा र यो प्रुफ रिडिङमा यो सच्याउनमा उसको ठुलो हात छ, उसको जिम्मा दिएको छ यो। मिस्टर हिल्टन वाज प्रुफ रिडिङ द क्वेसन पेपर बिफोर इट वाज सेन्ड टु द प्रिन्टर। अब प्रिन्टरलाई प्रश्नपत्र छपाई गर्न दिनुभन्दा पहिले जुन गरिने प्रुफ रिडिङ हुन्छ त्यसलाई सच्याउने काम त्यो काम मिस्टर हिल्टनले गरिरहेको थियो। व्हेन ही लेफ्ट हिज अफिस फर एन आवर सोम्स ह्याड लेफ्ट द पेपर्स अपन हिज डेस्क। अब यो सोम्सले यो मिस्टर हिल्टन सोम्सले आफ्नो अफिस आधा घन्टाको लागि छोडेको थियो, आधा घन्टा अफिस छोडेर बाहिर गएको थियो र त्यो बेलामा उसले त्यो पेपरलाई आफ्नो डेस्कमा आफ्नो अफिसको डेस्कमा राखेको थियो आधा घन्टा। वाइल ही भिजिटेड अ कलिग, उसले आफ्नो साथीलाई भेट्यो, सहकर्मीलाई भेट्न गएको थियो। बट अपन हिज रिटर्न ही फाउन्ड द्याट हिज सर्भेन्ट बेनिस्टर ह्याड इन्टर्ड द रुम। जब ऊ फर्कियो, जब यो मिस्टर हिल्टन आफ्नो साथीलाई भेटेर फर्किँदा आफ्नो नोकर यो बेनिस्टर भन्ने नोकर हो, अघि क्यारेक्टरमा मैले भनिसकेँ। अब त्यो बेलामा आफ्नो अफिसमा छिरेको थियो बेनिस्टर ढोका खोलेर। बट एक्सिडेन्टल्ली लेफ्ट हिज की इन द लक, र उसले बेनिस्टरले त्यो तालामा चाहिँ चाबी बिर्सेको थियो। जाने बेलामा मिस्टर हिल्टनले त ताला लगाएर गएको थियो ढोकाको र बेनिस्टर त्यहाँ प्रवेश गरेछ र त्यो चाबी चाहिँ त्यो ढोकामा उसले बिर्सेछ। वेन ही लेफ्ट, ऊ बाहिर निस्कियो र चाबी चाहिँ त्यही ढोकामा बिर्स्यो। एन्ड समन ह्याड डिस्टर्ब्ड द एक्जाम पेपर अन हिज डेस्क एन्ड लेफ्ट ट्रेसेस द्याट सो इट ह्याड बिन पार्सियल्ली कपिड। र अब त्यो ढोकामा अब बेनिस्टरले चाबी बिर्सेको हुनाले अब त्यो ढोकाभित्र कोही प्रवेश गर्यो र प्रवेश गरेर त्यो ढोकाभित्रबाट पेपरहरू जुन भोलि हुने एक्जाम ग्रीक विषयको जुन पेपर त्यो हिल्टनको डेस्कमा थियो, टेबलमा थियो, त्यो चाहिँ कसैले पार्सियल्ली भनेको आधा हाफ कसैले कपी गर्यो, त्योबाट अर्को पेपरमा सार्यो र उसले लिएर गयो। बेनिस्टर इज डिभास्टेटेड एन्ड कोल्याप्सेस अन अ चेयर बट स्वेयर्स द्याट ही डिड नट टच द पेपर। अब बेनिस्टर जुन नोकर हो, यो हिल्टनको नोकर 10 वर्षदेखि काम गरिरहेको थियो, ही इज डिभास्टेटेड। ऊ डिभास्टेटेड भनेको दुखी अथवा स्याड भए जस्तो गर्यो, डिभास्टेटेड दुखी भयो। एन्ड कोल्याप्सेस अन अ चेयर, ऊ चेयरमाथि ढल्यो, बेहोस भए जस्तो ऊ ढल्यो। बट स्वेयर्स द्याट ही डिड नट टच द पेपर्स, अनि उसले कसम खायो, स्वेयर्स उसले कसम खायो कि मैले त यो पेपर त टच गरेको होइन चाहिँ भनेर उसले कसम खायो। हिल्टन सोम्स फाउन्ड अदर क्लुज इन हिज अफिस। अब उसले आफ्नो जुन अफिसमा अब अरू प्रमाणहरू क्लुजहरू पनि अरू चिन्हहरू पनि उसले केही सङ्केतहरू पनि भेटायो। पेन्सल सेभिङ्स भनेको पेन्सललाई तिखो बनाएर यो सिसा कलमलाई तिखार्दाखेरि त्यो जुन टुक्राहरू झर्छ त्यो पिसहरू त्यो त्यहाँ भेटायो। अ ब्रोकन पेन्सल लिड, अब भाँचिएको पेन्सल सिसा कलम जुन चाहिँ त्यो पेपरबाट अर्को पेपरमा सार्नको लागि प्रयोग गरिएको पेन्सल पनि त्यहाँ टुक्रा त्यो भाँचिएको लिड भेटायो। अ फ्रेस कट इन हिज डेस्क सर्फेस, अब एउटा नयाँ उसको रुममा डेस्क थियो, त्यो लेदरको छालाको डेस्क थियो, त्यसमा चाहिँ अलिकति काटिएको उसले सङ्केत पनि भेटायो। एन्ड अ स्मल पिस अफ ब्ल्याक क्ले विथ सडस्ट, अनि त्यो रुममा अब जुत्तासँगै आएको व्यक्ति थियो होला सायद त्यो चोर चाहिँ, त्यसले चाहिँ जुत्तामा भएको जुन कालो टुक्रा हुन्छ, कालो माटोको डल्ला
र त्यसमा सडस्ट भनेको काठको धुलो पनि मिसिएको त्यो टुक्राहरू त्यो रुममा भेटायो। Among his 3 pages of the question paper, the third page was still on the desk, the first one was on the floor and the second was on the window. 3टा पेज 3तिर अलग अलग थियो। जुन चाहिँ क्वेसन पेपर 3 पेजको थियो त्यो चाहिँ 3टा पाना अलग अलग ठाउँमा भेटायो। Soames wants to uncover the cheater and prevent him from taking the exam. अब हिल्टन सोम त क्वेसन पेपर बनाउने मान्छे हो, क्वेसन चोरी भएको पेपर त्यस्तो चोरलाई त परीक्षामा सहभागी गराउन त भएन, त्यसलाई चाहिँ रोक्न चाहन्छ सोम्स हिल्टन। सिन्स इट इज फर अ साइजेबल स्कलरसिप, किनभने एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट स्कलरसिप हो, धेरै रकम छ, त्यसैले यो त जरुरी नै थियो। शेरलक होम्स एक्जामिन्स द अफिस। अब शेरलक होम्स जो डिटेक्टिभ थियो ऊ चाहिँ सहयोग गर्न आयो अनुसन्धानको लागि यो मिस्टर हिल्टनको अफिसमा। द चिटर obviously took the papers over to the window one by one while he copied them so that he could see Soames returning. अब त्यो चोरले चाहिँ झ्यालको नजिकै लगेर त्यो झ्यालबाट आयो कि आएन यसको यो रुमको मान्छे यो सर आयो कि आएन भन्दै हेर्दै झ्यालको नजिकै लगेर उसले त्यहाँ गएर सार्यो, त्यो अर्को पेपरमा क्वेसन पेपर सार्यो, त्यो कपी गर्यो। बट एज इट ह्यापन्स सोम्स डिड नट कम ब्याक द युजल वे। तर आउन पर्ने जुन चोरले यो बाटो आउला, योबाट आउने बित्तिकै देखेर भाग्छु भनेर हेरिरहेको थियो, तर त्यो बाटोबाट चाहिँ सोम्स चाहिँ आएन। अ नियर बाई डोर लिड्स टु सोम्स बेडरुम। अब नजिकै, अब भाग्न त पाएन, अब त्यो चोरले त्यो सोम्स आउने बेलामा भित्रै थियो, झ्यालबाट हेरिरहेको थियो, तर त्यो बाटो नआएको हुनाले त्यो प्रोफेसरलाई उसले देखेन, त्यसैले अब त्यो नजिकै हिल्टन सोमको बेडरुम पनि थियो। Upon examining that, Holmes finds another similar sawdust with ball of clay. फेरि अर्को त्यो बेडरुम जाने ठाउँमा यो होम्सले डिटेक्टिभले यो जासुसले के भेटायो भने खुट्टाबाट जुत्ताबाट झरेको माटोको डल्ला, सडस्ट यो काठको धुलो सहितको माटोको डल्ला भेटायो। ही सरप्राइजेस सोम्स। अब त्यो जासुसले यो प्रोफेसर सोम्सलाई भन्यो बाई टेलिङ हिम द्याट द चिटर, जुन ढोकामा भित्र प्रवेश गरेको त्यो चोर थियो, अपन हियरिङ हिज अप्रोच हिड इन सोम्स बेडरुम। उसले के पनि भन्यो भने डिटेक्टिभले के पत्ता लगायो भने जब यो सोम साथीकोबाट फर्केर भित्र आएको थियो र आफ्नो नोकरलाई केरकार गरिरहेको थियो, किन कसले खोल्यो कसरी भयो भनेर सोधपुछ गरिरहेको थियो, त्यो बेलामा चोर चाहिँ भित्रै थियो र ऊ चाहिँ त्यो सोम्सको बेडरुममा लुकेको थियो। हाइडिङ बिहाइन्ड अ कर्टेन, ऊ चाहिँ पर्दा पछाडि लुकिरहेको थियो। अल द टाइम द्याट सोम्स वाज क्वेसनिङ ब्यानिस्टर। जब त्यो समयमा ब्यानिस्टरलाई त्यो प्रोफेसरले क्वेसन सोधिरहेको थियो, सोधपुछ गरिरहेको थियो त्यो अपराधको बारेमा, त्यो बेला अझै पनि त्यो चोर त्यहीँ भित्रै पर्दा पछाडि लुकिरहेको थियो। 3 स्टुडेन्ट्स हु विल टेक द एक्जाम लिभ एबोभ हिम इन द सेम बिल्डिङ। अब यो शङ्काको सुई यो 3जना केटाहरू जो चाहिँ यो प्रोफेसर बस्ने बिल्डिङमै बस्थे माथिल्लो तलामा, तिनीहरूतिर अब यो सोझियो शङ्काको सुई। द स्टुडेन्ट्स आर गिलक्रिस्ट, दौलत रास एन्ड माइल्स मेक्लरेन। यो 3जना केटाहरू चाहिँ त्यो घरमा बस्छन् विद्यार्थीहरू। अल 3 स्टुडेन्ट्स आर क्यान्डिडेट्स फर द फर्टेस्क्यू स्कलरसिप एन्ड आर ड्यू टु टेक द एक्जाम द नेक्स्ट डे। उनीहरू सबैजना भोलिपल्ट छात्रवृत्तिको परीक्षामा उनीहरू सहभागी हुन गइरहेका छन्। गिलक्रिस्ट इज अ गुड स्टुडेन्ट एन्ड एथलेट। अब गिलक्रिस्ट भन्ने चाहिँ जुन एउटा केटा ऊ चाहिँ खेलाडी हो, एथलेट हो। ही प्लेज अन द युनिभर्सिटिज रग्बी एन्ड क्रिकेट टिम्स एन्ड इज भेरी गुड एट लङ जम्प एन्ड हर्डल्स। उसले यो रग्बी, क्रिकेट र लङ जम्प र यो हर्डल्स जम्प गर्ने यो खेलहरूमा ऊ चाहिँ अगाडि छ, ऊ चाहिँ खेलाडी हो। ही इज द सन अफ सर जावेज गिलक्रिस्ट। ऊ चाहिँ जावेज गिलक्रिस्टको छोरा हो। हु लस्ट अ लट अफ मनी थ्रु ग्याम्बलिङ एन्ड लेफ्ट हिज फ्यामिली पुवर। उसको बाउ चाहिँ यो गिलक्रिस्टको बाउ चाहिँ जावेज गिलक्रिस्ट हो। ऊ चाहिँ एकदमै डुबेको, ऋणमा डुबेको, तास खेलेर परिवारलाई सखा पारेको एउटा मान्छे हो। र अर्को स्टुडेन्ट हो द इन्डियन स्टुडेन्ट दौलत रास। इज क्वाइट एन्ड हार्ड वर्किङ। ऊ चाहिँ एकदमै मेहनती छ र शान्त स्वभावको विद्यार्थी छ। ही इज जनरली अ गुड स्टुडेन्ट अल्दो ही इज नट भेरी गुड एट ग्रिक। अब यो जुन इन्डियन स्टुडेन्ट छ दौलत रास, त्यो चाहिँ ग्रिक भाषामा चाहिँ ऊ पुवर छ तर पढाइमा चाहिँ मेहनती विद्यार्थी हो। र अर्को तेस्रो विद्यार्थी हो माइल्स मेक्लरेन। इज अ गुड स्टुडेन्ट वेन ही चुजेज टु बी। ऊ चाहिँ राम्रो स्टुडेन्ट हो पढाइमा। ही इज ब्याडली बिहेभ्ड। उसको व्यवहार चाहिँ ठिक छैन, गलत व्यवहार छ। हाउ एभर एन्ड वाज अलमोस्ट एक्सपेल्ड फ्रम द युनिभर्सिटी वान्स। उसको गलत व्यवहारले उसलाई करिब
रेस्टिकेट गर्ने, उसलाई कलेजबाटै निकाला गर्ने अवस्थामा पुगेको थियो त्यो केटा। ही हेज नट बिन स्टडिङ हार्ड रिसेन्टली एन्ड इज अनलाइकली टु डु वेल इन द एक्जाम। त्यसैले गर्दा ऊ अहिले पढाइ उसको राम्रो छैन, ऊ बिग्रिसकेको छ र उसले चाहिँ भोलि परीक्षामा राम्रो गर्ला जस्तो छैन। इट इज अनलाइकली, उसले राम्रो गर्ला जस्तो छैन एक्जाममा टुमारो। प्रिटेन्डिङ टु बी अ भिजिटर टु द कलेज, होम्स गोज टु रुम्स अफ इच अफ द स्टुडेन्ट विथ वाटसन एन्ड सोम्स। अब अनुसन्धानको लागि डिटेक्टिभ चाहिँ अर्कै बहाना गरेर एउटा कलेजमा म भिजिटर हो र म आर्किटेक्चरमा ड्रइङमा मेरो इन्ट्रेस्ट छ भनेर बहाना पारेर त्यो तीनजनै केटाहरूको रुममा जाने बहाना गर्छ। कसले भने यो शेरलक होम्सले, डिटेक्टिभले, यो जासुसले। र तीनजनै विद्यार्थीहरूको कोठामा जान्छ यो दुईजनालाई लिएर, वाटसन र सोम्सलाई लिएर। होम्स प्रिटेन्ड टु बी इन्ट्रेस्टेड इन ड्रइङ एन्ड ड्र समथिङ इन गिलक्रिस्ट रुम। अब गिलक्रिस्टको रुममा सुरुमा जान्छ र त्यहाँ पनि उसले केही ड्रइङ गर्ने बहाना गर्छ। ही ब्रेक्स द पेन्सल एन्ड लेन्ड्स एनदर एन्ड आस्क्स फर द नाइफ टु सार्पन इट। उसले त्यहाँ गएर यो गिलक्रिस्टकोमा गएर ड्रइङ गर्ने बहाना गर्छ, नाटक गर्छ र उसले पेन्सल जानी भाँच्छ र अर्को पेन्सल उसलाई सापट माग्छ र त्यसलाई तिखो बनाउनको लागि, धार लगाउनको लागि उसले चक्कु पनि माग्छ। किनकि उसको उद्देश्य भनेको त उनीहरूले कस्तो पेन्सल युज गरेका छन्, कस्तो चक्कु युज गरेका छन्, के त्यो पेन्सल त्यही यो सोम्सको कोठामा पेपर चोर्ने बेला प्रयोग गरेको पेन्सल हो कि होइन भनेर उसले जान्नु चाहिँ उसको खास उद्देश्य थियो। ही डज द सेम इन द रुम अफ दौलत राज। अब यो इन्डियन स्टुडेन्ट दौलत राजको कोठामा गएर पनि साँझको बेलामा उसले त्यहाँ पनि ड्रइङको बहाना गर्छ, पेन्सल माग्छ र नाइफ चक्कु पनि माग्छ। बट द पेन्सल्स एन्ड नाइफ्स दे गेभ डोन्ट म्याच विथ द वान्स इन्ट्रुडर्स युज्ड। इन्ट्रुडर्स भनेको जबरजस्ती अथवा गैर कानुनी रूपले प्रवेश गर्ने मान्छेलाई भनिन्छ। त्यो रुममा प्रवेश गर्ने चोरले युज गरेकोसँग उनीहरूको चक्कु र पेन्सल चाहिँ मिल्दैन। मेक्लरेन रिफ्युजेज टु ओपन हिज डोर। मेक्लरेनले चाहिँ उसले ढोका खोल्दैन, भोलि मेरो पढाइ छ भनेर उसले रिसाउँदै उनीहरूलाई वेलकम पनि गर्दैन, ढोका नै खोल्दैन तेस्रो विद्यार्थीले। अन द वे टु देयर लज। अब साँझ परिसक्यो, त्यो दिन हराएको दिन, अब रात परिसक्यो, उनीहरू रुम फर्किँदैछन्। को भने होम्स र वाटसन, उनीहरू आफ्नो जुन होटेल रुम थियो त्यहाँ फर्किँदैछन्। दे भिजिट द टाउन्स फोर मेजर स्टेसनरी स्टोर्स। अब उनीहरूले त्यो सहरको चारवटा मुख्य स्टेसनरी पसलहरू जहाँ त्यो पेन्सल उनीहरूले म्याच गरेर कहाँबाट किनेको रहेछ, कसले किनेको रहेछ भनेर पेन्सलको दोकानमा पनि उनीहरूले स्टेसनरीमा पनि जान्छन्। नन अफ द स्टोर्स कि पेन्सल्स विच म्याच द वान्स द्याट द इन्ट्रुडर युज। त्यो चोरले प्रयोग गरेको पेन्सलसँग मिल्ने खालको त्यहाँ कुनै पनि पेन्सल भेटिँदैन तिनीहरूको दोकानमा। द नेक्स्ट मर्निङ द होम्स एन्ड वाटसन रिटर्न टु सोम्स अफिस। अब भोलिपल्ट त इक्जामको दिन हो, बिहानै अब उनीहरू अब त्यो सोम्स जुन प्रोफेसरको पेपर हराएको त्यसको रुममा अफिसमा उनीहरू बिहानै आउँछन् अब इक्जाम हुने दिनमा। अब यो बेलामा इक्जाम सुरु हुने केही समय मात्रै बाँकी छ। त्यसैले मिस्टर हिल्टन सोम्स चाहिँ एकदमै चिन्तित अवस्थामा बसिरहेको हुन्छ र त्यो बेलामा होम्स अथवा डिटेक्टिभ र उसको साथी डाक्टर वाटसन चाहिँ आउँछन्। होम्स कन्फ्रन्ट्स ब्यानिस्टर हु ही बिलिभ्स इज नट टेलिङ अल ही नोज। अब होम्सले, जुन डिटेक्टिभले ब्यानिस्टर भनेको त्यो प्रोफेसरको जुन वर्कर थियो, सर्भेन्ट थियो ब्यानिस्टर, त्यसलाई ल्याएर उनले केरकार गर्छन्। कन्फ्रन्ट्स, फेस टु फेस उसलाई कुरा गर्छन् समाधानको लागि। तैँले किन साँचो बोलिरहेको छैनस्, तैँले ढाँटेको छस् भनेर उनले बोलाउँछन् नोकरलाई। ब्यानिस्टरले एउटा शङ्का लाग्दो काम के गरेको थियो भने जब मिस्टर हिल्टन सोम्स जब अफिसमा आएको थियो आधा घन्टापछि, त्यो बेला पेपरहरू यत्रतत्र भएको बेलामा ऊ चेयरमा ढलेको थियो। त्यो नाटक थियो उसको वास्तवमा यो ब्यानिस्टरले गरेको। अब त्यसमा केही शङ्का थियो, त्यो बेला किन यस्तो गरेको भन्ने कुरा पनि उनले होम्सले सबै सोध्छन्। ब्यानिस्टर डज नट टेल द ट्रुथ एन्ड इन्सिस्ट द्याट देयर वाज नो वान इन सोम्स अफिस व्हाइल ही वाज देयर। जब आफू त्यो सोम्स आफ्नो मालिकको अफिसमा थिए त्यो बेलामा त्यहाँ कोही पनि थिएन, म एक्लै थिएँ, म चेयरमा ढलेको बेला म एक्लै थिएँ, कोही पनि थिएन भनेर उसले जिद्दी गर्छ र साँचो कुरा उसले बताउँदैन। होम्स हाउएभर सेन्ड्स फर गिलक्रिस्ट एन्ड प्रोसिड्स टु ले आउट हिज रिजल्ट। अब सोम्सले, जुन नोकरले साँचो कुरा नभनेपछि अब जुन केटा अग्लो केटा थियो जो चाहिँ खेलकुदमा अगाडि थियो, गिलक्रिस्ट भन्ने, ऊ लङ जम्प खेल्थ्यो, रुग्बी खेल्थ्यो, क्रिकेट खेल्थ्यो, त्यो केटा लङ जम्पमा पनि अब माटोमा जम्प गर्दाखेरि उसको जुत्तामा माटो लागेको थियो। त्यो माटो त्यही उसको लङ जम्प खेल्ने ठाउँको माटो खुट्टामा उसले ल्याएर त्यो प्रोफेसरको रुममा पेपर चोर्ने बेलामा त्यो माटो खसेको हुन सक्ने शङ्काले यो
होम्स अथवा डिटेक्टिभले अब यो गिलक्रिस्टलाई पनि माथिल्लो तलाबाट तल आफ्नो त्यो सोम्सको अफिसमा बोलाउँछ। द चिटर वाज समन हु न्यू द एक्जाम प्रुफ्स वेयर देयर। यो चोर्ने मान्छे त को हो भने जसलाई पक्कै पनि यहाँ पेपर छन् भन्ने थाहा भएकै मान्छे हो। दिस कुड ओन्ली बी गिलक्रिस्ट बिकज द प्रुफ्स whereabouts had been kept secret and Gilchrist was the only one tall enough to look in through Soames' window to see his desk। यो एकदमै गोप्य राखिएको थियो, तर पनि यो थाहा कसरी पायो भने यो गिलक्रिस्ट मात्रै सबैभन्दा अग्लो केटा थियो, 6 फुट जति अग्लो थियो र यो अफिसको बाहिरको झ्यालबाट उसले झ्यालबाट भित्र निहाल्यो र त्यो झ्याल डेस्कमा पेपर देख्यो। त्यो जति अरू अग्लो कोही पनि थिएन, त्यसैले यो माथि शङ्का लाग्नु धेरै नै स्वाभाविक थियो। Sherlock Holmes asks Soames to bring Gilchrist and accuses him in Bannister's presence। अब त्यो रुममा अब त्यो गिलक्रिस्ट जुन अग्लो केटा थियो त्यसलाई माथिबाट बोलाउन लगाइन्छ। सोम्स भन्ने प्रोफेसरले बोलाएर ल्याउँछन् र त्यो कोठामा अब ब्यानिस्टरकै उपस्थितिमा नोकर पनि त छ, त्यो सोम्सको सर्भेन्ट ब्यानिस्टर पनि त्यही छ, उसको उपस्थितिमा सबैजना त्यही भएको बेला गिलक्रिस्टलाई अब आरोप लगाउँछन्। कसले भने यो शेरलक होम्स भन्ने जुन डिटेक्टिभले, जुन जासुसले। द यङ म्यान फल्स अपार्ट एज होम्स एक्सप्लेन व्हाट ह्यापन्ड। अब त्यो जवान केटा गिलक्रिस्ट चाहिँ अब भुइँमा एकदम झुकेर बस्छ, किनभने उसलाई अब डर लाग्यो, उसले अपराध गरेको थियो। हि फल्स अपार्ट एज होम्स एक्सप्लेन व्हाट ह्यापन्ड। यो सबै घटना व्याख्या गरेपछि तिमी नै हो, यो विभिन्न कारणले तिमी नै हो, प्रुफहरूले तिमी नै बताउँछ भन्दा ऊ अब आत्तिएर डराएर ऊ भुइँमा लम्पसार पर्छ। हि इज टल इनफ टु ह्याभ सिन द पेपर्स अन द डेस्क एज हि पास्ड द विन्डो। ऊ भनेको अग्लो छ, किनकि 6 फिट जति अग्लो छ, अग्लो झ्यालबाट उसले बाहेक अरू कसैले देख्न सक्दैन। वेन कमिङ ब्याक फ्रम एथलेटिक ट्रेनिङ होल्डिङ हिज मड्डी सुज। अनि अर्को प्रमाण के थियो भने त्यो एथलेटिक ग्राउन्डमा जब ऊ लङ जम्प खेल्न गएको थियो त्यहाँ खुट्टामा उसको मड्डी हिलो सहितको सडस्ट काठको धुलो सहितको माटो लागेको थियो, त्यसैले गर्दा एउटा अग्लो हुनुले प्रमाण भयो। अर्को उसको हिलो भएको खुट्टा, माटो लागेको खुट्टाको पनि भित्र माटो रुममा खसेको छ, त्यो पनि अर्को दोस्रो प्रमाण भयो। यो कारणले गर्दा उसलाई आरोप लगाउँछ कसले, यो होम्सले, डिटेक्टिभले। क्लाइम्बिङ द स्टेयर्स। जब त्यो केटा अग्लो केटा ऊ हाई जम्प लङ जम्प त्यो गेम खेलेर आयो र क्लाइम्बिङ द स्टेयर भर्याङ चढ्ने बेला हि स द किज इन द लक। अब उसले त्यो तालामा चाबी मात्रै देख्यो, त्यो जुन चाहिँ नोकरले बिर्सेको थियो। एन्ड कुडन्ट रेसिस्ट। अब उसले रोक्न सकेन आफैलाई। द टेम्पटेसन भनेको लोभ, टु इन्टर एन्ड कपी द ट्रान्सलेसन। ऊ चाहिँ अब झ्यालबाट हेऱ्यो, भित्र पेपर देख्यो, पेपर देखेपछि अब यसो सिँढी चढ्ने बेलामा ढोकामा तालामा चाबी मात्रै छ, अब त्यो खोलेर भित्र गएर उसलाई पेपर चोर्ने उसलाई लोभ लाग्यो। वेन हि हर्ड सोम्स कम ब्याक हि हिड इन द बेडरुम। जब उसले के गरेको थियो भने जब उसले कपी त्यो पेपर सारिरहेको बेलामा, पेपर आफूले अर्को पानामा पेजमा कपी गरिरहेको बेलामा जब उसले प्रोफेसर आएको सुन्यो, अब उसलाई भाग्ने धेरै टाइम भएन, त्यसैले गर्दा उसको बेडरुममा लुकेको थियो त्यो बेलामा। हि लेफ्ट हिज ग्लोभ्स बिहाइन्ड। अब भागेर आफू बेडरुम जाने बेलामा खेल खेलेर आएको बेलाको त्यो ग्लोभ्स जुन पन्जा लगाइएको थियो त्यो पछाडि त्यही चेयरमा बिर्स्यो। कसले भने यो गिलक्रिस्टले। बिफोर बिकमिङ सोम्स सर्भेन्ट ब्यानिस्टर ह्याड बिन बटलर टु गिलक्रिस्ट फादर सर जावेज गिलक्रिस्ट। अनि यो नोकर ब्यानिस्टर चाहिँ पहिला यो गिलक्रिस्टको बुवा जावेजको नोकर थियो, एकदमै। बुटलर भनेको मेल सर्भेन्ट, उसको एकदमै विश्वासपात्र थियो, उसलाई माया गर्थ्यो पुरानो मालिकलाई 10 वर्ष पहिले। हि कन्टिन्यू टु फिल भेरी प्रोटेक्टिभ टुवर्ड्स यङ गिलक्रिस्ट। अब आफ्नो पुरानो मालिकको छोरा यो गिलक्रिस्ट चाहिँ आफ्नो पुरानो मालिकको छोरा भएको हुनाले ऊप्रति चाहिँ प्रोटेक्टिभ र माया दर्शाउँथ्यो अझै पनि यो नोकरले। ऊ एकदम वफादार थियो। हि इमिडिएटली रिकग्नाइज्ड गिलक्रिस्ट ग्लोभ्स। जब आफ्नो त्यो अफिसमा यो सोम्स प्रोफेसर
Gilchrist reveals that he has already written a letter to Soames in which he confesses what he did. अब गिलक्रिस्टले के पनि भन्छ भने उसको बाउको पुरानो नोकर यो ब्यानिस्टरले अब उसलाई परीक्षामा नचोर्न सल्लाह दिएको हुनाले उसलाई रिग्रेट पनि लागेको छ त्यो चोरेकोमा र उसले अब त्यो आफ्नो प्रोफेसरलाई चिठी लेखेको छ र उसले के पनि भन्छ भने म अब परीक्षामा सहभागी हुने छैन। ही इज लिभिङ द युनिभर्सिटी एन्ड गोइङ टु रोडेसिया टु जोइन द पुलिस। अब यो गिलक्रिस्टले के भन्छ भने अब म आज हुने यो स्कलरसिपको परीक्षामा सहभागी पनि हुने छैन र म रोडेसियामा पुलिसको जागिर खानको लागि पुलिस अफिसर बन्नको लागि म रोडेसिया जाँदैछु भनेर उसले भन्छ। रोडेसिया भनेको अहिलेको जिम्बाब्वे भएको ठाउँमा पहिला अर्को देश थियो, त्यसलाई रोडेसिया भनिन्थ्यो। शेरलक होम्स विसेस गिलक्रिस्ट वेल इन हिज न्यू लाइफ इन अफ्रिका। अब अन्त्यमा यो कथा कसरी अन्त्य हुन्छ भने यो गिलक्रिस्ट चाहिँ परीक्षा नदिएर अब अफ्रिका जाँदैछ ऊ पुलिसमा भर्ती हुनको लागि र अब यो जुन डिटेक्टिभ छ उसलाई अब बेस्ट विसेस दिन्छ र शेरलक होम्स र वाटसन चाहिँ अब ब्रेकफास्ट खान जान्छन् र यसरी कथाको अन्त्य हुन्छ। परीक्षा केन्द्रित भएर यो समरी यहाँ प्रस्तुत गरेको छु र मैले सकेसम्म कुनै पनि चिजहरू परीक्षामा आउने कुराहरू नछुटुन् भनेर यो समरी लामो हुन गएको छ। तर यदि तपाईहरु योभन्दा छोटो समरी चाहनुहुन्छ भने अबको केही दिनमा मैले यसको ह्यान्ड रिटन समरीहरू मैले अपलोड गर्नेछु केही दिनमा र यो लगत्तै चाहिँ अबको केही समयमै मैले मल्टिपल चोइस क्वेसन र सर्ट आन्सर क्वेसनहरू पनि अपलोड गर्नेछु। यसको पार्ट 2 हेर्नु होला। कीप वाचिङ माई च्यानल। थ्याङ्क यू।